काली भद्रकाली दक्षिण काली शमशान काली गोरखनाथ काली नवदुर्गा देवी 33 कोटि देवी देवता भीमसान सलिया सलिया घुस जा। सुन्नुभयो अग्नि वाइदिनु पर्यो, शुद्ध वाइदिनु पर्यो, अग्निमा प्रकट वाइदिनु पर्यो। जय महाकाली, ओम ओम, जय श्री राम, जय श्री राम, जय श्री राम, जय नाथ की जय। महाकाली भद्रकाली दक्षिण काली शमशान काली गोरखनाथ काली जय नवदुर्गा देवी 33 कोटि देवी देवता अग्नि ज्वाला प्रकट दिनु पर्यो। जो बहिनी छौ मरेका हौ, सडेर मर्यो, झिनेर मर्यो, टङ्गेर मर्यो, दुर्घटना परेर मर्यो, नौ बहिनी हौ, सातै बहिनी हौ, पाँचै बहिनी हौ, सब अग्नि बसाउनु पर्यो। जय महाकाली भद्रकाली दक्षिण काली शमशान काली गोरखनाथ काली नवदुर्गा देवी 33 कोटि देवी देवता। हामीले बोलाएकै गिलिमी चाहिँ तपाईँको यो धोबाङ हो के पता नि के भन्छ यहाँ है डाङ्सी धोबाङ यता हजुर। त्यो एकजना बहिनी अस्ति मैले बोलाएको थिएँ होइन हजुर, उसले आफ्नो भाइ लडेर मऱ्यो, सेम टु सेम उसले फ्री डिटोल्स कसरी मऱ्यो भन्ने कुरो उसले सबै आफै बताउँछ। मेरो देउता छन् काला सिद्धको देउता छ, काला सिद्धलाई गुरु मान्नु पर्यो, काला सिद्धलाई रविबारको दिन शनिबारको दिन राति 12 बजे एकान्त जग्गामा शान्ति जग्गामा गएर गुरु मान्नु पर्यो। त्यो गुरु नपुगेर चाहिँ यस्तो आधा भइरहेको छ। केही पनि छैन तेरो, आज मेरो नाग नागिनीका जन्म दिएको थिए, आज नाग नागिनीलाई मैले फर्काएर लगिदिए, आज 10 वर्षको बिदा दिन्छु भनेर मलाई फर्काइदियो, एक्लै बर्खामा हालिदियो, एक्लै बर्खामा गएँ म, टाइम नोट गरेर राख्नु, जति फेर म हान्छु उति फेर तपाईँलाई आवाज सुनाइदिन्छु। जय महाकाली भद्रकाली दक्षिण काली वीरमसान ओम नमो दीप सोय दीप जागे पवन चले पानी चले सकिन चले डङ्किन चले भूत चले प्रेत चले नौ सुनामी नदी चले हनुमान वीर शक्ति। यो वीरमसान यो तपाईँलाई यति हो कि मैले मसान ल्याएँ भने तपाईँलाई सङ्केत देखाउने मात्रै हो, असर गर्दैन, असर गर्दैन, यो मसान आहा आउँ त तर असर गर्दैन। तपाईँको चाहिँ मसान बोलाउने भन्ने सर वीर मसान, हजुर बुझ्छौँ तपाईँको चाहिँ यो भनेको तपाईँ कस्तो हुन्छ भनेपछि तपाईँको जस्तो अब यो वीर मसान भनेको तपाईँको यो अब जस्तो तपाईँले अब आवाज आयो ठुलै आवाज गऱ्यो भनेपछि जस्तो त्यसलाई तपाईँको चाहिँ अब जस्तो ज्वाला छुट्टायो अग्नि ज्वाला भनेपछि यो महिला र पुरुषको हुन्छ सर। जो अहिले तपाईँको जो साउन्ड गरिरहेको छ यो महिलाको महिलाहरू आएको वीर मसान हो होइन, हजुर महिलाको आत्मा हजुर। तपाईँको जस्तो अब बिमारीको बारेमा मैले भनौँ है, जस्तो तपाईँको नसा सम्बन्धी प्यारालाइसिसको बिमारी, हात खुट्टा नचल्ने, ढाड नचल्ने, कम्मर नचल्ने, घाँटी दुख्ने, यज्ञ पञ्चर भनेको तपाईँको सबै यिनी तपाईँको टुल्सद्वारा तपाईँको बनाइन्छ होइन, जो तपाईँको टुल टुल्सहरू छन् कुनै पनि तपाईँले टुल्सबाट जुनसुकै बिमारी पनि टुल्सबाट बनाइन्छ बिमारीलाई चाहिँ के भन्ने त्यसलाई तपाईँको चाहिँ अब त्यही त महाकाली प्रवेश प्रवेश भनिदिन्छ, महाकाली सवारी भनिदिन्छ तपाईँलाई, अनि कालभैरव सवारी, सवारी भनेको मतलब कालभैरव सवारी तपाईँलाई बोलाएर ल्याएर चढाउने हो, मान्छे पनि चढाउने हो, चढाएर उसलाई कमाएर उसको भित्रको समस्याहरू, उसले घरमा दासु दुश्मनले के गरेको छ, दुश्मनले के गरेको छन् होइन, अब कस्तो कस्तो तपाईँको भूत प्रेत आत्माको उसैलाई बिमारीलाई चाहिँ के भन्ने त्यसलाई तपाईँको चाहिँ अब त्यही त महाकाली प्रवेश प्रवेश भनिदिन्छ, महाकाली सवारी भनिदिन्छ तपाईँलाई, अनि कालभैरव सवारी, सवारी भनेको मतलब कालभैरव सवारी तपाईँलाई बोलाएर ल्याएर चढाउने हो, मान्छे पनि चढाउने हो, चढाएर उसलाई कमाएर उसको भित्रको समस्याहरू, उसले घरमा दासु दुश्मनले के गरेको छ, दुश्मनले के गरेको छन् होइन, अब कस्तो कस्तो तपाईँको भूत प्रेत आत्माको चाहिँ उसलाई दबाबहरू छ होइन, बाधाहरू छ, त्यसरी पत्ता लगाउने पनि गरिन्छ। अर्को कुरा तपाईँको के छ भने जस्तो झट्ने कोही मान्छे मऱ्यो, जस्तो मानौँ कि अस्ति अब त्यो भाइ दुर्घटना भएर मऱ्यो होइन, हाम्रो यो प्युठानको घटनाहरू, अब त्यो भाइ मऱ्यो कसरी मऱ्यो, अब हामीले त अनुसन्धान लगाएँ तर कसरी मऱ्यो, यहाँबाट गयो कि उहाँबाट गयो कि यसरी गयो कि उसरी गयो भने हाम्रो त्यति मात्रै आइडिया छ होइन, अब त्यसलाई कसरी गएको हो भन्ने फिक्स छ तपाईँको बुझ्नलाई, जस्तो उसको घरको मान्छे दिदी बहिनी आमा सिधै ऊ आत्मालाई जो मरेको भाइलाई ल्याएर उसको उपरि चढाएर अनि ऊ कसरी मऱ्यो भन्ने कुरो डिटेल्स बुझ्न पनि सकिन्छ, आत्मा पनि बोलाइदिनु तपाईँको, तपाईँले बगाइ त तपाईँलाई हाम्रोसँग भिडियो क्लिपहरू छ सबै तपाईँले देखाउन सक्छौँ।
हामीले बोलाएकै गिलिमी चाहिँ तपाईँको यो धोबाङ हो के बतानी के भन्छ यहाँ है दाङसी धोबाङ्गे त त्यो एकजना बहिनी अस्ति मैले बोलाएको थिएँ होइन उसले आफ्नो भाइ लडेर मऱ्यो सेम टु सेम उसले फ्री डिटोल्स कसरी मऱ्यो भन्ने कुरो उसले सबै आफै बताउँछ हजुर आत्मा सिधै डाइरेक्ट आत्मा तर अहिले हाम्रो नेपालमा के छ कुनै पनि नेपाल अधिराज्यमा मैले यो कुरा ग्यारेन्टी भनिदिन्छु आत्मा बोलाउँछ तर आफै कामेर बोल्छ कि त्यो तपाईँहरूले विश्वास लाग्ला नलाग्ला होइन हामीले तपाईँको मान्छेलाई सिधै चढाइ मुनि त तपाईँलाई विश्वास लाग्यो नि त ओके हामी बोले लाग्ला नलाग्ला हामी त अब कामेसी त्यो अर्को बोलेको के विश्वास तर हामीले तपाईँ जो पीडित हुनुहुन्छ त्यसको उपले सिधै तपाईँको आत्मसवार गरिदिन्छौँ अर्को कुरा तपाईँको जस्तो अब बिमारीको बारेमा मैले भनौँ है जस्तो तपाईँको नसा सम्बन्धी प्यारालाइसिसको बिमारी हात खुट्टा नचल्ने ढाड नचल्ने कम्मर नचल्ने घाँटी दुख्ने यज्ञ पञ्चर भनेको तपाईँको सबै नै तपाईँको टुल्सद्वारा तपाईँको बनाइन्छ होइन जो तपाईँको ठुलो टुल्सहरू छन् कुनै पनि तपाईँले टुल्सबाट जुनसुकै बिमारी पनि टुल्सबाट बनाइन्छ सर है हजुर मेटल सर यो तपाईँको रोलर भनिन्छ यसलाई रोलर भन्छ होइन यसले तपाईँको जस्तो मसाज गर्नको लागि होइन यसले तपाईँको जुन ढाडको चाहिँ पोइन्ट हुन्छ नि त्यसलाई पोइन्टलाई यस्तो बिचमा दिनको लागि है र अर्को कुरा तपाईँको यसले तपाईँको ब्लडहरू पुस गर्नको लागि हातबाट जस्तो ब्लड सञ्चालनभित्र अगाडि पुस गर्नको लागि अब यसले तपाईँको पोइन्टहरू दिँदा यसले नि मसाजै हुन्छ यसले होइन यसले पनि तपाईँको मसाज गर्नको लागि हुन्छ यो पेन तपाईँको पोइन्टमा पेन जस्तो तपाईँको आँखा दुख्यो भनेपछि तपाईँको 10 मिनटमा आँखा ठिक गराउने कान सुन्नु न त्यसलाई 10 मिनटमा कान सुन्ने गराउने होइन तपाईँको सम्भव छ तपाईँको अहिले दुख्छ नि भन्नुहोस् न ल म तपाईँलाई ठिक गराएरै तपाईँले 10 मिनटमा तपाईँको चमत्कार देखाएरै अनि तपाईँले चाहिँ रिपोर्टिङ गर्नुहोस् यज्ञ पञ्चर भनेको त्यो हो कि तपाईँको यज्ञ पञ्चर भनेको तपाईँको प्रेसर पोइन्ट तपाईँको पोइन्ट जस्तो आँखा दुख्यो ढाड दुख्यो कम्मर दुख्यो जुनसुकै दुख्यो त्यसलाई 10 मिनटमै तपाईँको गराउने हो कि कान नसुन्नेको कुरा कान नसुन्ने तपाईँको कान नसुन्नलाई तपाईँको यहाँको पोइन्ट निकाल्छौँ होइन त्यसको जालीमा प्लस तपाईँको अब यो मसाज मेसिन त तपाईँले देखिसक्नुभयो होइन यसले पनि अब तपाईँको मसाजै हुन्छ होइन यसले पनि अब तपाईँ जहाँ पोइन्ट दिनुपर्ने हो त्यहाँ दिन्छौँ होइन यसले मेसिनबाट नि होइन जस्तो तपाईँ सबै एक पञ्चर भने तपाईँको यहाँ तपाईँको पोइन्टबाट हो क्या सबै कान नसुन्नेहरू होइन जस्तो त्यसले आँखा धमिलो देख्यो आँखा देखिने आँखा दुख्ने भयो त्यसरी तपाईँको एक पञ्चर पनि हुन्छ एक पञ्चर है बिरिमसान भनिदिन्छ अब यो खोपडा हो खोपडा मान्छेको मान्छेको खोपडा हजुर है अब यो मान्छे खोपडा टाउको यहाँ लगाउ टाउको हुन्छ यो है अब यो आँखा भयो यो टाउको हुन्छ यहाँ सबै टाउको अब तपाईँको यो नाक हुन्छ होइन अब यो यो बिरुमसान यसलाई हामीले तपाईँको चाहिँ यसलाई तान्त्रिकमा प्रयोग गर्छौँ बिरुमसान खेलाउने होइन जस्तो मानौँ तपाईँको ल ठिक छ अब यिनी अब सबै होइन यहाँ हेर्नुहोस् तपाईँको फुरी अब फेरि हामीले पूजा गर्न ल्याएको चाहन्छ है हेर्नुहोस् तपाईँले राम्रोसँग बगाइदा हेर्न सक्नुहुन्छ होइन तपाईँलाई मैले जस्तो हामीलाई के देखाउनु लाग्नु भएको अहिले मसान हजुर मसान चाहिँ बोल मसान त बोलाउनै पर्ने हुन्छ होइन त्यो मसान त म कभर गरिहाल्छु ल मैले तपाईँको सामान यहाँबाट एउटा यो निकालेछ है मैले हेर्नुहोस् तपाईँले हेर्नु बगाएर हेर्न सक्नुहुन्छ हेर्नुहोस् त्यो नरियल हेर्नुहोस् राम्रोसँग हेर्नुहोस् नरियल पानी छैन हजुर हजुर यो होइन एउटा तपाईँले तान्त्रिक कुरा गर्नुभयो होइन हजुर एकदम मसान तपाईँले मैले अघि नै मसान बोलाउने जस्तो तपाईँले मैले बिर मसानलाई यो मसानलाई जलाएर खाक बनायो राग बनायो त्यही मसानलाई मैले बोलाउने हो यो खोपडीवाला हजुर खोपडीवाला मसान मसान बोलाएर तपाईँले यो रागमा तपाईँको चाहिँ अब यो मसान बोलाइसकेपछि यहाँ अघि नै ज्वाला छुटाउने हो हजुर जसरी यो मसान जलेको थियो त्यसरी छुटाउने हो यही बोल्छ हजुर अब तपाईँको हेर्दै जानुहोस् होइन तपाईँले म अब म ढक्कै फर्स्ट चोरि नरियल खोल्दैछु हेरिसक्नु भयो नि हजुरले है भिडियो अलि लाग्दिन होला होइन जस्तो तपाईँको अब तपाईँ आएर हेर्नुहोस् है ल म यो जस्तो तपाईँको जुन मान्छेलाई यो जलाएको थियो जलाउनु त अब कसलाई जलाएको थाहा भएन तर चाहिँ त्यो मसान जलाएको कोइला जस्तो तपाईँको मङ्गलबार दिन मान्छे मरेको मान्छे हुनु पऱ्यो मङ्गलबार दिन त्यो मान्छे जलाएको हुनु पऱ्यो है मङ्गलबार दिन त्यो जलाएको हुनु पऱ्यो है अनि जुन त्यो मान्छे मरेर तपाईँको टाउको फुट्छ टाउको फुट्दाखेरि फट्ट फालेको कोइला हुनु पऱ्यो कि है यो कोइला हेर्नुहोस् मैले कोइला ल्याएको छु तपाईँको बगाइदा यो मान्छे मर्दाखेरि जलाएको कोइला जलाएको कोइला हेर्नुहोस् यो क्यामेरामा देख्नु सक्नुहुन्छ कोइला हो कि हेर्नुहोस् है यो कोइला देख्नुभयो नि मरेको मान्छे कोइला होइन कोइला हेर्न सक्नुहुन्छ है तपाईँको होइन ल यो बहिनी यता आउनुहोस् खानुहुन्छ कि न म खाएर देखाइदिन्छु होइन यो घिउ है तपाईँलाई चाहिँ देसी घिउ भनिन्छ है
खाएर देखाइदिएँ नि मैले, देखाएँ नि खाएर, खानु खाएँ नि होइन, फेरि मान्छेले अनेक सोच सोध्लान होइन, तर सोध्ने कुरो हुँदैन होइन, एकदम नर्मल गयो, उहाँले खाएर नै खाएर हेर्नुहोस्, खानुहुन्छ अरे खानुस् यार, तपाईँको म तपाईँको घिउ र म तपाईँको सेत मिलाएको ल खानुस् चाट्नुहोस् न के छ मिठो छ मिठो छ होइन मिठो छ कि ल भन्नुहोस् है ल ठिक छ मैले तपाईँको अब चाहिँ वीरमसान सुरु बोलाउन सुरु गरेँ होइन ओम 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 नम अल्लाह बीज हदले के मो बोध बीज कपार जिसको नाम मोहन संचर मोह जगत मोह करे जो मोड़ से मेरे बाएं पोत पर डार जो न माने तो मोहब्बत मेरा पैगों बर ज्ञान उस पर मोहब्बत मेरा रसूल अल्लाह ओम नम दीप सो ये दीप दागे पवन चले पानी चले सकिन चले डंकिन चले भूत चले प्रेत चले नौ सौ अनबे नदी चले हनुमान ईश्वर के बच्चा ओम नम जल नल जल बोल सारा देश पारे बोल मंत्र मेद बिघानी अल्लाह इल्लाह बिस्बिल्लाह मुसलमान की सर्व संग हिंदू वर्ण कोई कसम जय गुरु बागु शक्ति गुरु ईश्वर गुरु आदि बच्चा जय अल्लाह गुरु शक्ति कम ओम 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 कम कम काल भैरव गुरु फट ओम ओम जय महाकाली जय भद्रकाली जय दक्षिण काली जय शमशान काली जय गोरखनाथ काली जय नवदुर्गा देवी 33 कोटि देवी देवता अग्निमा आउनु पर्यो अग्निमा आएर सिद्ध हुनु पर्यो प्रकट हुनु पर्यो जय महाकाली पूर्वदेखि पश्चिमदेखि उत्तरदेखि दिल्लीदेखि कलकत्तादेखि महाराष्ट्रदेखि युपीदेखि महाकाली आफ्नो अग्निमा ज्वालामा आइदिनु पर्यो जय काल भैरव गुरु जय वीरमसान अग्निमसान अग्नि भइदिनु पर्यो शुद्ध भइदिनु पर्यो अग्निमा प्रकट भइदिनु पर्यो जय महाकाली ओम ओम जय श्री राम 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 की जय भोलेनाथ की जय श्री राम की जय भोलेनाथ की जय महाकाली भद्रकाली दक्षिणकाली शमशान काली गोरखनाथ काली जय नवदुर्गा देवी 33 कोटि देवी देवता अग्नि ज्वाला प्रकट भइदिनु पर्यो जो पनि छौ मरेका हौ सडेर मर्यो झुन्नेर मर्यो टङ्गेर मर्यो दुर्घटना परेर मर्यो नौ बहिनी हौ सातै बहिनी हौ पाँचै बहिनी हौ सब अग्नि बस्नु पर्यो जय महाकाली भद्रकाली दक्षिणकाली शमशान काली गोरखनाथ काली नवदुर्गा देवी 33 कोटि देवी देवता देख्नुभयो है यो वीरमसान तपाईँको सामान्य फेरि सबै देखाएरै गरेको छ है फेरि होइन चारजना पाँचजना देख्नु भएको छ तपाईँको सामान्य घिउ खुवाएर पनि देखाएको छु कोहीलाई हालेकै छु कोहीलाई देख्नुभएको छ तपाईँ प्रकट आफै हेर्नु भएको छ अरे यसलाई चाहिँ तपाईँको अग्नि पानी ज्वाला भन्ने भनिन्छ तपाईँले एउटा देख्न चाहनुहुन्छ देखाउनै सक्छौँ देखाउनु न तपाईँसँग है के कुरा छ जस्तो तपाईँले अब यो मानव है यो तपाईँको हामीले जस्तो तपाईँको नाभि सर्किएको नाभि पीडा भएको नि बनाउँछ है सर नाभि जुनसुकै पेटको प्रब्लम नाभि सर्किएको नाभि सर्किएको नै बनाइन्छ नसा सम्बन्धी होइन तपाईँको जुनसुकै बिमारीलाई पनि तपाईँले सक्नु सक्नुहुन्छ आत्मा बोलाउने माता बोलाउने हरेक कुराहरू है अब प्युठानमा आएपछि मेरो मलस दबक मेरो नाम लिएपछि बुझ्नु भइहाल्छ तपाईँहरूले र अर्को कुरा यो हामीले गानाको लागि बनाएको लोटा है सर है गानो सरेको गानो सर्के जस्तो गानो सर्किएको त्यसलाई चाहिँ हामीले नेपालीमा गानो सर्किएको भन्छ हामीले नाभि सरक धन सरक भन्छौँ हजुर हजुर त्यो बिमारीबाट पीडित छ भने त्यसलाई नाभि पनि ल्याएर ठाउँमा लगाइन्छ कि ठाउँमा लगाउने अब यहाँको पन्छ भने तपाईँको हाम्रो पडकुनीदेखि ल्याएर हरेक यसको पनि छुटाएर जोड्न सक्छौँ यहाँ पनि छुटाएर जोड्न सक्छौँ अब मन्त्रले मात्र सबै कुरा हुँदैन सर मन्त्र त एउटा तान्त्रिक त कटाउने हो हामीले लगातै रोग छ भने तपाईँको जस्तो अब नसा सबै नसाबाट बनाइदिन्छौँ होइन अब तपाईँको चाहिँ जस्तो यो ढाडा समस्या सबै यो पडकुनी हो कि यहाँ सबै खुलाउने फेरि जोड्ने है नसा सम्बन्धी पनि त्यो हो ल त्यसै यो लोटा खाली छ सर है हेर्न सक्नुहुन्छ यो नाभि बनाएको लोटा हो अब यो यो दिजु यो पानीको बोतल दिनुहोस् त के देखाउँदै हुनुहुन्छ पहिला मैले यसलाई फेरि तपाईँको अग्नि ज्वाला यो अग्नि ज्वाला थियो यो पानी ज्वाला भनिन्छ पानी ज्वाला भनेको मतलब के तपाईँको यो पानीमा आगो बाल्नुहुन्छ हजुर जस्तो अब तपाईँको ज्वाला जस्तो भनेपछि यो तपाईँको यसलाई भनिन्छ तपाईँको नौ मूलको पानी नौ मूलको पानी मतलब नौवटा मूलको जहाँबाट तपाईँको डाइरेक्ट उम्रिन्छ उहीँबाट मात्र भरे ल्याइन्छ है हजुर यो चाहिँ तपाईँको सात गएको बोलाउनलाई होइन चाहिँ यसलाई हामीले प्रयोग गरिन्छ यिनी हो नि तपाईँको नौ मूलको पानी होइन अब तपाईँको मैले अहिले तपाईँको सामान यहाँबाट चामल ल्याउँदैछु सर देख्नु भएको छ चामल मेरो गाह्रो छ होइन यो हामीले चाहिँ बिर हान्ने चामल होइन यो चामल छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चामललाई होइन यो चामलमा तपाईँको चामल छ नि हेर्न सक्नुहुन्छ होइन यही चामलमा तपाईँको हामीले चाहिँ अब हेर चामल हेर्नुहोस् है सर तपाईँले यसलाई चाहिँ यो अगरबत्तीको धुलो होइन यो अगरबत्तीको धुलो है
अनि तपाईँको अब टय गरौँ होइन, तर खासै गर्ने त हामीले अब उमा गर्छौँ यो होइन, यो किनभने चाहिँ मन्दिरमा अब ठुल्ठुलो अब चाहिँ तान्त्रिक गर्ने सुरु भएपछि त्यही पनि म टय गरेको छु। हेर्नुहोस् है यसमा चामल छ, हेर्नुहोस् है फेरि तपाईँले आफ्नै आँखाले हेर्नुहोस्, मैले चामल देखाएको छु, मैले खरानी हालेको छु, हेर्नु सक्नुहुन्छ है चामल छ, हेर्नुहोस् है चामल देख्नु भएको छ। अब यो तपाईँले चिन्नुभयो होला हाम्रो नेपाली भाषामा फेरि मास भनिन्छ है, मास हजुर हाम्रो नेपाली भाषामा मास भन्ने चाहिँ मास हाल्यो है। ओम नमः, ओम नमः, दीप चोए दीप जागे, पवन चले पानी चले सकिन चले डङ्की चले भूत चले प्रेत चले नौसुर नदी चले हनुमान वीर की शक्ति मेरे भक्ति पुरो मन्त्र श्री। ओम नन्द सुगाय भूत पिचा डङ्क निकुलो नम स्तम्भ भय समदोषन हर हर वीर पच पच हनाना क्याम्पिङ अब मत मत हि ये फ फ ठ ठ यो ति रुद्राङ्गपति सुहा। जय महाकाली, भद्रकाली, दक्षिणकाली, शमशानकाली, गोरखनाथकाली, नवदुर्गा देवी, तेत्तिस कोटी देवी देवता झुमझुमेर आउनु पर्यो, बिरिमसान झुमझुमेर आउनु पर्यो। ल सुन्नुभएको छ, सुन्नुभयो, जय महाकाली, साउन्ड सुन्नुहोस्, जय महाकाली, भद्रकाली, दक्षिणकाली, सुन्नुभएको छ नि साउन्ड, सुन्नुभएको छ है, राम्रोसँग सुन्नुहोस् न, कान थापेर सुन्नुहोस् ध्यान। जय महाकाली, भद्रकाली, दक्षिणकाली, शमशानकाली, गोरखनाथकाली, नवदुर्गा देवी, तेत्तिस कोटी देवी देवता, भीमसान चलिया चलिया घुस जा। सुन्नुभयो, तपाईँले टाइम नोट गरेर राख्नु, जति फेर म हान्छु उति फेर तपाईँलाई अब सुनाइदिन्छु। जय महाकाली, भद्रकाली, दक्षिणकाली, बिरमसान। ओम नमो दीप सोई दीप दागे, पवन चले पानी चले सकिन चले डङ्किन चले भूत चले प्रेत चले नौ सुनामी नदी चले हनुमान वीर की शक्ति। यो बिरमसान यो तपाईँले यति हो कि मैले मसान ल्याएँ भने तपाईँलाई सङ्केत देखाउने मात्रै हो, असर गर्दैन, असर गर्दैन, यो मसान आहार आउनु त तर असर गर्दैन, देख्नु यसलाई तपाईँको चाहिँ मसान बोलाउने भने सर वीर मसान हजुर बुझ्छौँ। तपाईँको चाहिँ यो भनेको तपाईँ कस्तो हुन्छ भने चाहिँ तपाईँको जस्तो अब यो वीर मसान भनेको तपाईँको यो अब जस्तो तपाईँले अब आवाज आयो ठुलै आवाज गऱ्यो भनेपछि जस्तो त्यसलाई तपाईँको चाहिँ अब जस्तो ज्वाला छुट्टायो अघि ज्वाला भनेपछि यो महिला र पुरुषको हुन्छ सर, जो अहिले तपाईँको जो साउन्ड गरिरहेको छ यो महिलाको महिलाहरू आएको वीर मसान हो होइन, हजुर महिलाको आत्मा हजुर होइन, जस्तो तपाईँको चाहिँ ढम गऱ्यो तपाईँको कुनै आवाज आयो भने त्यसलाई पुरुषको आत्मा हुन्छ वीरमसान हुन्छ होइन। अब यो वीरमसान भनेको तपाईँले कुनै पनि झाँक्रीले तपाईँको वीर नहान्ने काम गर्न सक्दैन, तपाईँले हामीलाई चारो तरफ मान्छेले बाँच्छ नि वीर हानेर, हाम्रो अब गाउँघरमा पनि वीर हानेर बाँधिदिन्छ, वीर जपेको चामल लक्षण त्यहाँ बसेका हाम्रो चाहिँ भक्तजनहरूले होइन यो चामल रक्ष हुन्छ भनेको कारण अहिलेसम्म कुनै पनि वैद्यले मैले वीरमसान बाँधेँ मैले वीरमसानलाई बोलाएँ भनेर कसैले पनि देखाउन सकेको छैन होइन, जप्छन् हान्छन् त्यहाँ किन आफ्नो आङ बाँधेको हुन्छन् होइन, किनभने वीर हान्ने त तपाईँको बिमारी तपाईँ आए पनि तपाईँलाई यही जप्ने चाहिँ हान्ने हो, यो वीर हानिसकेपछि तपाईँको शरीरबाट लाव भाव भूत प्रेत आत्माले सबैले छोड्यो भन्ने अर्थ हुन्छ होइन, तर मैले के गरेँ भने तपाईँलाई यो मसान हो भनेर ल्याएर तपाईँलाई देखाएको कारण त्यसरी हो कि, यसरी वीर मसान आयो र मसान वीर मसान भनेको यसरी खेलाउनु पर्छ, वीर मसान भनेको मसानको सबभन्दा ठुलो तपाईँको गुरु नै हो, ए गुरु चाहिँ हो अब वीर मसान गुरु हो, मसानहरूको गुरु वीर मसान त्यही हो सर, जस्तो तपाईँको अब होइन जनावरको राजा भनेको तपाईँको बाघै नै हो होइन, त्यस्तो ठिक अब तपाईँको अब यो हाम्रो वीर मसानको राजा नि वीर मसान, त्यसरी तपाईँको अब सङ्केत हजुरले पाउनुभयो, यसमा धेरै धेरै सङ्केत हुन्छ होइन, अब यस्तो बङ्गाली तान्त्रिकमा त धेरै धेरै तान्त्रिक हुन्छ सर होइन, अब तर चाहिँ हामीले अब देखाउने त धेरै नै छ त्यति लम्बाइ लम्बाइ अब धेरै लामो पनि हुन्छ, त्यसरी पनि गर्न सकिन्छ जुन सके तपाईँको मैले भनिहालेँ नि चाहे र डङ्किनी बोक्सिनी लाओ भा भूत पेरे जो पनि आओस् होइन, प्रकट उसको सामने देखाएर नै हामीले काम गर्छौँ, उसलाई माता चढाएर पनि काम गर्छौँ, बोक्सिनी डाइन चढाएर पनि काम गर्छौँ अनि पर्खट्टै डाइन चढाएर देख्छौँ। अरू कुरा यदि तपाईँको चाहिँ त्यस्तो समस्या छ धेरै मान्छेले पीडा छ भने चाहिँ मैले त्यो अहिले देखाउन सक्दैन होइन, तर तपाईँसँग प्लेन कागजै हुन्छ होइन, यो कागज छ होइन है लगभग यो कागजै छ अहिले हाम्रो त्यो देखेको मान्छे त्यहाँ छौँ न, तर चाहिँ यो कागज जस्तो भयो जस्तो तपाईँले अब कोले गराएको भने देख्न पऱ्यो नि त, तपाईँलाई मैले यो कागजमा सिधै त्यही मान्छेले ल्याएर देखाउँछु
परफिट तपाईँलाई हजुर तपाईँलाई जस्तो तपाईँलाई एक्लै फेरि हामी व्यक्ति कोही पनि भित्र घुस्दैनौँ तपाईँलाई यहाँ बसाल्यौँ होइन बसालिसकेपछि अनि त्यो मान्छेलाई जो पीडित बिमार पीडित छ उहाँलाई भित्र बसालेर सिधा डाइरेक्ट उसको फोटो देखाउँछु त्यसमा है त्यस्तो पनि तान्त्रिक हुन्छ यहाँ अहिले त मैले त्यो बन्द पनि गरिदिएको छु धेरै ठाउँमा यस्तो झमला पनि पऱ्यो होइन डाइरेक्ट मैले बोक्सिन देखाएको कारणले गर्दा मान्छे देखाएको कारणले गर्दा त्यो अहिले बन्द गरेका छौँ तपाईँको अहिले त्यस्तो डाइरेक्ट कमाउने बोक्सिन छ छ अब अहिले फेरि हामीले के गर्छौँ भने तपाईँको डाइरेक्ट बिमारीले जस्तो पीडित छ भने त्यसलाई कमाएर त्यसको उपरि बोक्सिने डाङ्गिने जो भूत प्रेत जो पनि छ त्यसलाई चढाएर त्यसलाई बोल्ने गराएर अनि त्यसपछि उसको बिमारी पत्ता लगाइन्छ तपाईँको होइन अब भविष्यवाणी पनि तपाईँको ए टु जेडै आफ्नो तपाईँको मनमा लागेको कुरा तपाईँले मलाई केही भन्न पर्दैन म तपाईँ यहाँ बस्दा बित्तिकै तपाईँ जन्मेको कसरी तपाईँको नाम के हो तपाईँको बार के हो सबै म आफै लेख्न दिन्छु तपाईँहरूलाई है त्यस्तो पनि हुन्छ हजुर नसा सम्बन्धी यज्ञ पञ्चर कुनै पनि तपाईँको बिमारीलाई सबैले उपचार हुन्छ त्यस्तो कतैमा त कुनै ठाउँमा तपाईँ त्यस्तो पीडित हुनुहुन्छ बच्चासम्म सन्तानबाट पीडा हुनुहुन्छ बिमारी गरेर धेरै पीडित हुनुहुन्छ भनेपछि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ मैले अनि तपाईँलाई नम्बर मेरो चाहिँ सम्पर्क नम्बर भनिसकेँ त्यो नम्बर अब तपाईँसँग चाहिँ हामी छुट्टिन्छौँ हस् जति पनि बिरामीहरू हुनुहुन्छ जसले आस्था राख्नुहुन्छ जसले चाहिँ यो उपचारको खोजीमा हुनुहुन्छ हजुर सर उहाँहरूलाई चाहिँ सजिलो होस् उहाँहरूले पनि तपाईँहरूको बारेमा जानकारी पाएर एकदम एकदम उपचारको लागि सहजता होस् भन्ने पनि कुरा गऱ्यौँ हजुर टाइम दिनुभयो तपाईँहरूलाई धेरै धेरै हस् सर तपाईँहरू आफूलाई मान्छेले यस्तो बनाएको छ मलाई के को लागि गराछिस यसरी हो के को लागि गराछिस तँलाई के खान मिलिन तँलाई के पुगिन होइन यसको पनि तँलाई के रिसानी भयो के को रिसानी पऱ्यो तँलाई यसको रिसानी भयो अब आइन्दा यसको बाँच्यो बाद यसको स्वयं कहिले यसको मुख बन्द गरिदिने भुल्नै नदिने हात दुलो गराउने यस्तो गरेर यसको शरीरमा खेल्दै खेलिस् भने बुझिस् तँलाई हामीले गाउँदेखि निकाला गर्छौँ कि बुझिस् न मलाई मखरको नयाँ हो यो बनाउने मखरको नयाँ हो तँ उपरो भारेछिस् त अनि अर्कोलाई उपरो गराउने छोडि जा छोडि जा छोडि जानु पर्यो यो आदेश हो म त काक्षी होइन बोक्सी होइन म त देउता समूहको मान्छे हो नान्दिनीले यस्तो बनाइदियो मेरो देउता छन् काला सिद्धको देउता छ काला सिद्धलाई गुरु मान्नु पर्यो काला सिद्धलाई रविबारको दिन शनिबारको दिन राति बाह्र बजे काला सिद्धको एकदम एकान्त जग्गामा शान्ति जग्गामा गएर गुरु मान्नु पर्यो त्यो गुरु नपुगेर चाहिँ यस्तो आधा भइरहेको छ कैलाशी बरहाले केही पनि छैन तेरो आज मेरो नाग नगिनीका जन्म दिएको थिए आज नाग नगिनीलाई मैले फर्काएर लगिदिए आज 10 वर्षको बिदा दिन्छु भनेर मलाई फर्काइदियो एक्लै बर्खामा हालिदियो एक्लै बर्खामा गएँ म एक्लै बर्खामा